सेवा करार र करार सेवाको केही भिन्नता त छ जस्तो लाग्छ, होइन? छ भने अब के कुरामा छ, होइन भने शीर्षकभन्दा फरक किसिमले किन आयो भन्ने एउटा कुरा, त्यो जिज्ञासा मात्रै हो। र अर्को कुरा त यहाँ मान्यज्यूले राखिसक्नु भएको छ, फेरि लोकसेवाको यो प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ करार सेवा नै लेख्नु भएको छ, तिनमा उपदफा तिनमा चाहिँ सेवा करार लेखिया छ। यो अलिकति यो नमिलेको हो कि एउटा कुरा, अर्को चाहिँ कानुनलाई थोरै कानुनलाई पनि मन्त्रालयलाई पनि थोरै सुझाव, जुन कुरा यहाँ फेरबदल भएको छैन, हाम्रो दफाहरूमा संशोधन परेको छैन, मूल विधेयकमा जस्तो छ त्यही नै आइसके पछाडि हो बहु यहाँ सार्न जरुरी हुँदैन, जहाँ संशोधन परेको छ यसको सट्टा यो राख्यो मात्र भन्दाखेरि हुन्छ। त्यस कारण यो हु बहु यहाँ सारेको कारणले पनि केही अलिकति कन्फ्युजन भएको छ, त्यो प्राविधिक कुरा राखेँ मैले, कानुनको चाहिँ ध्यान आकर्षण त्यो मन्त्रालयको पनि ध्यान जाओस् यो कुरामा, मैले यति कुरा राखेँ। हामी कर्मचारी साथीहरूलाई वेतन अभिविधा अथवा त्यसलाई असारण भनेर दिने कि नदिने, तिन वर्षदेखि अहिले अहिलेको चरम चल्तीमा तिन वर्षको छ, तिन वर्ष दिने कि छ महिना दिने कि एक वर्ष दिने कि हो, यस्तो कुराको बारेमा चाहिँ कन्टेन्टमा छलफल गर्ने कुरा चाहिँ अलि सारगर्भित हुन्छ। त रूप पक्षको एउटा शब्दलाई लिएर गर्ने कुराले निजामती प्रशासनका कुरा बदलिँदैन, हामीले सकेनौँ यो मन्त्रीजी नयाँ आउनुभएको छ, हामीले निजामती ऐनलाई जुन ढङ्गले नयाँ बनाउन भनेका थियौँ सोध्थेँ मैले चाहिँ गर्दा, राजनीतिक परिवर्तन जुन सापेक्षता गर्यो त्यही गरेला कि भन्ने थियो, हामी सकेनौँ, हाम्रो ब्युरोक्रेसी उस्तै छ। अहिले आउँदाखेरि होइन होइन मैले मेरो कुरा राखेँ, अहिले आइपुग्दाखेरि नै हामीले धेरै ठुलो केही गर्न सकेको छैनौँ, अलिअलि शब्दमा अलिअलि थोरै साथ मतलब एकदम कन्टेन्टमा गरिरहेछौँ। जुन यो त एउटा साँच्चै रेडिकल चेन्ज हुने राजनीति त रेडिकल गऱ्यो नि हामीले युग परिवर्तन, तर हामी निरन्तरताको प्रशासनभित्र थोरै सुधारका काम गर्न सक्दैछौँ। अरू महत्त्वपूर्ण विषय छन् अहिले मन्त्रीजी आउनुहोस् हामी छलफल गराउँदा हामीले बाँकी राखेछौँ, जसले सिङ्गो उसमा चाहिँ मतलब अलि महत्त्वपूर्ण प्रभाव पार्छ, हामीले लिएको सङ्घीयतामा हामीले लिएको समावेशितामा हामीले लिएको गणतन्त्रमा प्रभाव पार्ने त अरू नै विषयहरू छन् जसलाई चाहेर पनि हामीले नयाँ गर्न त्यसो भएर पनि सकेनौँ। त यो एक वर्ष भइरहेछ यो विधेयक, खोइ कसैको समय नभएर हो र यहाँ राज्य पक्ष तयारै छैन, जसले ल्याउने ऊ कन्भिन्स हुन्न, कहिले कर्मचारी साथीहरू हुनुहुन्न, यहाँ एउटा विषय बोल्यो भने बाहिर हुन्छ कि यही हो अहिलेको गणतन्त्रको प्रशासन, सिंहदरबारभन्दा ठुलो भवन यसो अगाडि बनाउने, बबर महलभन्दा ठुलो भवन बबर महल बनाउने, अनि हामीले अधिकार तल पालिका र प्रदेशलाई दिने, अनि हामीले सिंहदरबारमा अझ थप कर्मचारी थप्दै जाने कि यही हो नयाँ। त्यसो जाने हो भने अझ अब मन्त्रीजी आउनुभएको छ, अलिअलि साइडबाट छलफल पनि भएको छ, फर्केर भोलि फिल्डमा जाने अनि फर्केर आएछु भन्नुभएको छ, त्यहाँबाट सोचौँ नयाँ बनाउनका निम्ति चाहिँ हामी यसको अन्तर्यमा जानुपर्छ, यसका कन्टेन्टमा जानुपर्छ र यसको संरचनामा जानुपर्छ कि हामीले भनेको ओएम सर्वे पायौँ, हामीले समायोजन विधेयक पास गरेको एक वर्षभन्दा बढी भएन, हामीले नै आदेश दिएको नि त यो समितिले, त्यो पनि आएको छैन। त्यसैले महत्त्वपूर्ण विषय पऱ्यो, यो शब्दमा त जे राखिदिनु हुन्छ कति दिने हो अनि कति समयका लागि दिने भन्ने कुरा अलि बढी महत्त्वपूर्ण हो, बेतलबी भन्नुहोस् असाधारण भन्नुहोस् अझ अझ अर्को संस्कृ उसमा नेपालको डिक्सनरी भए यही यही बेतलबी भन्नेको पनि अर्को शब्द पनि भेटिएला, त्यो जे खोजेर राखे पनि हुन्छ। सेवा प्रभावसँग सम्बन्धित विषय सेवा प्रभाव सेवाग्राहीहरूसँग व्यवहार आदि इत्यादि र कार्य सम्पादन पनि त्यही भित्रै हो बनाउनुहोस्। तेस्रो चाहिँ चेन अफ कमान्डसँग सम्बन्धित बनाउनुहोस्, आफ्नो सुपरिपेक्षी आफ्नो पल्लोको निर्देशन माने माने नपर्ने बनाउनुहोस्। तिनवटा कुदामा केन्द्रित गरेर लेख्नुभयो भने सरल ढङ्गले लेख्नुभयो भने हुन्छ, अरू कुदा नि अरूबाट हटाउनुहोस्, त्यही लेखेर सरल ढङ्गले बनाउनुहोस् अनि कुरा त्यसरी हुन्छ, होइन? अब त्यहाँ लेख्दाखेरि के गर्नुहोस् त भन्दाखेरि त्यहाँ के अरे अध्ययन तालिम मात्रै होइन बढुवासँग भनेपछि मान्छे सतर्क भएर आफ्नो बोर्डरलाई राम्रो काम गर्नेतिर प्रेरित हुन्छ। अब अस्ति के भएको छ भने अस्ति हामीले एउटा छलफल गऱ्यौँ, के छलफल गऱ्यौँ भने निवृत्त कर्मचारीहरूले पनि सूचनाहरू यताउता गऱ्यौँ भने तिमीलाई पेन्सन सेन्सन रोक्ने भन्ने कुरा बाहिर कसरी गयो भने अब कर्मचारीले कहिले फुलको चढाउन नपाइन्छ भन्नेमा सचिव भएका मान्छेले लेखेन अनि फेरि हल्ला हल्ला गरे, त्यो खालको त छँदैछ, हामीले त्यो गरेका थिएनौँ त्यति बेला, सूचनासँग सम्बन्धित कुरा मात्रै गरेका थियौँ, सरकारका सूचना जिम्मेवार ठाउँमा बसेर
होइन भोलि निवृत्त भइसकेपछि पनि कतै गऱ्यो भने भन्ने अर्थमा हामीले गरेका थियौँ। तर बाहिर हल्ला के भयो भने हामी एउटा छलफल गर्छौँ, अर्को हल्ला हुन्छ कि बाहिर, अर्को हल्ला के भयो भने ल कर्मचारीले फेसबुक चलाउन पाइने भयो, यस्तो कानुन बनाउने भन्दै पनि आयो। खै त्यो त आफ्नो ठाउँमा छ, तर यसलाई तिनवटा बुझामा ट्याक्क पार्नु हो भने सजिलो हुन्छ, सजिलो सवाल हुन्छ। त्यति गरौँ, प्रमोसन रोक्ने नकारात्मक सूचीमा राख्ने भनेर त्यही हो। यसो हो, यो सिधा विषय सम्बन्धित कहाँ छ भने एकानब्बेसित सम्बन्धित छ। धारा एकानब्बेमा के हो भने विभागीय सजायका दुईटा वर्गीकरण छन्, मेजर वर्गीकरण। त्यो भनेको एउटा सामान्य सजाय, अर्को विशेष सजाय। विशेष सजायसित नै जोडिँदैन एक वर्षको यो विषय त, एक वर्षभन्दा बढी सजाय त खाइहाल्छ, आउट भइहाल्छ सेवाबाट भने यो सान्दर्भिक नै हुँदैन। त्यस कारण यसको सन्दर्भ जोडिने कहाँ हो मात्रै भने सामान्य सजायसित हो। सामान्य सजायसित जोडिने हो भने त्यसमा पनि कहाँ हो भने सामान्य सजायको आज तपाईँहरूले थपेट ल्याउनु भयो, एक छ नसिहत दिने, दुई ल्याउनु भयो पाँच दस वर्ष दस दिनको तलब रोक्ने, त्यतिलाई छुन्छ। अझ दुईमा ल्याएर तिन बन्नु गयो जुन अहिले आएर हेर्नुहोस्, यो के हो, बढीमा पाँच तलब रोक्दा रोक्ने, बढीमा पाँच वर्षमा बढुवा रोक्ने भनेपछि एक वर्ष हुने कहाँ लागु हो र त्यहाँ। त्यस कारण सामान्य सजायभित्र पनि यो लागु भइरहेको छैन, त्यस कारणले यसलाई जोड्नुहोस् कतातिर भने म यो भन्दैछु, म नकारात्मक सूचीको व्यवस्था आवश्यक छैन, यो विवादित हुन्छ। केही नराखिकन लेख्नुहोस् के भने विभागीय सजायको एकानब्बेमा यसलाई जोड्नुहोस् कता भने सामान्य नसिहत दिने सजाय र दस दिनको तलब रोक्ने सजायवालालाई पनि एघारौँ दिनमा प्रमोसन हामी गर्दैनौँ, त्यसलाई कम्तीमा एक वर्ष उसको बढुवा रोक बढुवा भयो विदेश भ्रमण भयो यतातिर जोडेर राख्नुहोस् कि यसलाई मात्र, बस त्यति नै। यो दफा आवश्यक हुँदैन त्यसपछि, क्लियर भयो? मलाई लाग्छ यो सजायसित जोड्दैछ भने नकारात्मक सूची बनाउने भनेकै सजायसित, त्यो पनि असाधारण सजाय पाएर जागिरबाट गइसकेको मान्छेको लागि पनि यो लागु हुँदैन एकातिर। अर्कोतिर हामीले यो साधारण सामान्य सजायमा पनि तिन वर्गीकरण गरिसकेपछि तेस्रो हुने वर्गीकरण अहिले पाँच वर्षसम्म बढुवा रोक्ने भनिसकेपछि अब यो नकारात्मक सूचीमा एक वर्षभन्दा कमी राखेर के मतलब? त्यस कारण यसलाई त राख्नु कहाँ पर्छ भने क र एक र दुई, कको पनि सामान्य सजायको नसिहत दिने एउटा विषय र दस दिनको तलब काट्ने विषयसित जोडौँ यसलाई मात्रै, त्यहीँनिर एक र दुईको सन्दर्भमा उसलाई कम्तीमा एक वर्षसम्म न उसमा रहने दिइने छैन भनेदेखि उसको बढुवा विदेश भ्रमण अध्ययनमा पठाउन सकिने छैन, थप सजायको व्यवस्था त्यति हो। त्यो पनि साधारण सामान्य सजायवालालाई मात्रै, त्योभन्दा बाहेकसित जोड्नुभयो भने यो त अचित्यन हुन्छ, जोडिरहनु जरुरी छैन र यो दफा नै राखिरहनु आवश्यक छैन। राष्ट्रियतावादीको राष्ट्रहितको उसबाट हेर्दा अनि यसलाई यो सामान्य ढङ्गले हामीले लिने कुरा जम्मा दुई विषयमा अध्ययन र त्यसमा सीमित राख्ने कुरा मिल्दैन। वा प्रति जग्गा हिनामिना गरेको वा मिलोमतो गरी अतिमो गर्ने वा गर्न दुरुस्त गर्ने कर्मचारी, अनि त्यसै गरी सरकारी वा सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने वा व्यक्तिगत स्वामित्व राख्न प्रयत्न गर्ने कर्मचारी, राज्यको सम्पत्ति नै सार्वजनिक सम्पत्ति नै व्यक्तिगत नाममा राख्ने पनि हो, त्यो जम्मा यो ढङ्गले यसले त झन् अपराधलाई नियन्त्रण होइन, यसले अपराधलाई पसै दिन्छ, यहाँ अपराधीहरूलाई न्यूनीकरण होइन अपराधीहरूको सङ्ख्या वृद्धि गर्छ। त्यसैले यी कुरा यस्तै गरी अब छदम भेष एकातिर हामीले के भनेका छौँ भन्दा बालवाला मात्र होइन निवृत्त कर्मचारीले समेत जुन संविधानमा व्यवस्था गरेको छ त्यही अनुकूल उसले आचरण र व्यवहार गर्नुपर्ने, नगरेमा के हुने भन्ने सन्दर्भमा हामी छलफल गरेर अक्ष टुङ्गेसँग कारवाही गर्ने भनेको छौँ। अनि अब तल अनि त्यसपछि उसलाई यो यस्तो चिजले अनि बाल वा के अरे निवृत्त भएका हकमा हामी त्यो बोल्दैछौँ, अनि नाम ढाँटेर नाम गरेर अनि त्यसपछि जे पनि गर्ने कर्मचारीलाई हामीले कसरी अनि त्यसपछि योमा नकारात्मक सूचीभित्र त्यो पनि जम्मा दुईवटा विषय एक वर्ष अध्ययन र तालिम, यसैले यो हुँदैन। यो जहाँ जहाँ जजसको हामीले अगाडि छलफल गरेका छौँ राखेका छौँ त्यसलाई त्यहीँ त्यहीँ राखौँ, कारवाही सजाय लगायतको के एउटा के बनाऊ भन्दा मेरो फेरि पनि बिराउनु हाम्रो समग्रतामा यो जुन हाम्रो विधेयक छ यो त छाता विधेयक हो, यो विधेयकमा भएका जे जे अपराध अनि त्यसपछिसँग जोडिएका कुराहरू छन् नकारात्मकसँग जोडिएका कुराहरू छन् अनि ती कुराहरूलाई दण्ड सजायको मल एउटा छुट्टै बनाऊ, अनि त्यसो गर्दा के हुन्छ त्यो सबै त्यहाँभित्र समेटिन्छ। हामीलाई हेर्दाखेरि भोलि त पार्दा कारवाही गर्दाखेरि अरूलाई पनि कतिमा के छ भन्दा यति बुझाएको यति यति भन्ने सजिलो होस्,
अनि प्रत्येकको अनि तल तल अनि त्यो लेखिरहनु पर्दैन, यसै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले यसमा हामी होमवर्क गरौँ, जे विषयमाथि गरेका छौँ, छलफल गरेका छौँ, टुङ्ग्याएका छौँ, अनि त्यही विषय फेरि तल दोहोरिरहेको छ, आइरहेको छ। अनि कतिपय गम्भीर प्रकृतिका र सामान्य प्रकृतिका विषयवस्तुहरूलाई पनि, अपराधलाई पनि अनि एउटै के अरे डालोमा हालेर ल्याउने कुराले यसले त झन् त्यसको गम्भीर समस्या सिर्जना गर्छ। त्यसैले यो हुँदैन। सबैको सबैभन्दा राम्रो रातोपाटी